श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। समस्तपितृभ्यो नमः। राधा कृष्ण स्वरूपेभ्यो सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। नेपाल जनन्यै नमः। गुरु चरण कमलेभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिः प्रदं कामदम्। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम्। सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो त्वदनु भगवती वैखरी वर्णरूपा सा स्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा रमन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने नान्यं जाने नैव जाने न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 शुभ प्रभात। सबैलाई आरामै छ भन्ने हामीले ठानेका छौँ। हामीले भगवानसँग प्रार्थना गरिराखेका छौँ, प्रभु
त्वमेव सर्वम मम देव देव, हजुर भन्दा हाम्रो पर कोही छैन, हजुर नै हो जे गर्नुपर्छ, मारे पाप पाले पुण्य भने जस्तो जे गर्नुपर्ने हो त्यो हजुरले गरिदिएर हामी सबैलाई हजुरले कल्याण गरिदिनुपर्छ भन्ने हामीले धेरै प्रार्थना गरिसकेका छौँ र हामीले यी परम्परालाई निरन्तरता दिनुपर्छ। हामी आध्यात्मिक चिन्तनमा यहाँ उपस्थित भइसकेका छौँ। यो आध्यात्मिक चिन्तनमा उपस्थित हुनुपर्नुको आवश्यकता के होला त? यो कस्तो खाले चिन्तन होला? अहिलेको यत्रो युगमा यो 21औं शताब्दीमा वैज्ञानिकमा आएर यो आध्यात्मिक चिन्तन किन गर्नु परेको होला भन्ने क्रममा मैले यस बारेमा केही वैज्ञानिक तथ्यहरू सत्यहरू पनि यहाँहरूलाई केही भन्ने गरेकै छु। आज मान्छेले धेरै उन्नति प्रगति गरिसक्यो अथवा हामीले धेरै उन्नति प्रगति गरिसक्यौं। अब उड्न गुड्न डुब्न चल्न हरेक कुरामा हामी सक्षम भइसक्यौं। चरा जस्तै उड्न पनि थालिसक्यौं, माछा जस्तै पौडिन पनि हामी सक्षम भइसकेका छौं। हिँड्न त यसै छँदैछ, गुड्न पनि हामी सफल भइसकेका छौं। तर यति गरेर पनि हामी पूर्ण मानव हुन सकेका छैनौं। यथार्थ कुरो चाहिँ यहाँ छ, गाँठी कुरो चाहिँ यहाँ छ। आजको मान्छेले धेरै भौतिक उन्नति गर्यो तर पनि पूर्ण मानव बन्न सकेको छैन। किनभने पूर्ण मानव बनेको छैन भन्ने कुराका हामी ज्वलन्त उदाहरणहरू प्रशस्त भेट्छौं। पूर्ण मानव बन्ने बित्तिकै के हुन्छ भने मान्छेसँग डराउनु पर्ने अवस्था रहन्न। यदि मान्छे पूर्ण मानव बन्दियो भनेदेखि मान्छेले मान्छेसँग डराउनु पर्ने आवश्यकता छैन। त्यो अवस्था किन आयो त भन्दा त्यही बुझ्नका लागि नै हामी आध्यात्मिक चिन्तनमा लागिरहेका छौं। जब हामी यो आध्यात्मिक चिन्तनमा लाग्छौं, अध्यात्मको चिन्तन गर्छौं, त्यसपछाडि यसलाई बुझ्छौं। मान्छे पूर्ण हुनका लागि दुईटा पाटा बडो आवश्यक छन्। दर्शक महानुभावहरू, दुईटा पाटा, दुईटा पक्ष बडो आवश्यक छन्। ती दुईटा पक्षमा एउटा पक्ष मात्रै पनि भइदिएन भने मान्छे अपूर्ण हुन्छ अनि यस्तै समस्याहरू आइरहन्छन्। के आउँछन्, कस्ता आउँछन् त्यो भनेर साध्यै छैन। दुईटा पक्ष भन्ने बित्तिकै के छ भने यो दुईको अङ्क पनि बडो विचित्रको छ। दुईको अङ्क पनि विचित्रको छ। किनभने प्रकृति र पुरुषमा पनि दुईटै कुरा छन्। अघि दिन र रातमा पनि दुईटै कुरा छन्। असल र खराबमा पनि दुईटै कुरा छन्। एउटा असल अर्को खराब, राम्रो र नराम्रो पनि दुईटै कुरा छ। हामी विचार गर्दै जाउँ त। त्यसैले एउटा चरो उड्नका लागि पनि उसका दुईटै पखेटा छन्। बिना दुईटा पखेटा उ चढ्न सक्दैन। त्यसैले पक्षको अर्थ हो पखेटा अथवा पक्षको अर्थ हो पाटो। त मान्छेसँग पनि दुईटा पक्ष भइदिएनन् भने मान्छे पूर्ण मानव बन्न सक्दैन। हुन त हामीले धेरै उन्नति प्रगति गरिसकेका छौं। हाम्रा घरहरू हेरौँ, हाम्रा बसाइ उठाइका हाम्रा क्रियाकलापहरू हेरौँ, ती लक्षणहरू हेरौँ, आहा हामी कति सम्पन्न भइसकेका छौं। हेर्दा हेर्दै देख्दा देख्दै पहिले हामी धारामा गएर पानी ल्याउँथ्यौं होला, पछि विकसित हुँदै गयौं, घरमै धारो आइपुग्यो। घरमा आउने मात्रै अब त कोठा चोटामै पुगिसक्यो। कोठामा पनि पुगेर पहिले धारो खोल्थ्यौं होला, अब त्यो पनि पर्दैन। सेन्सरले चट्ट जाने बित्तिकै धारो आफै खुल्छ, हिँड्ने बित्तिकै आफै बन्द गरिदिन्छ। ढोका त्यस्तै हुन्छ, जाने बित्तिकै खुल्छ, निक्लने बित्तिकै आफै बन्द भइदिन्छ। हामी यहाँ पृथ्वीमा बसेर चन्द्रमामा रिमोटद्वारा रोबोटलाई अथवा ती अन्तरिक्षहरूलाई हामी घुमाउन सफल भइसकेका छौं। घरमै पनि हामी भनौँ न, एउटा कोठामा टेलिभिजन एउटा ठाउँमा होला, हामी अर्को कुनामा बसेका हुँला, चट्ट रिमोट लियो, कुन च्यानल हेर्ने हो टक्क त्यही हेर्न सफल भएका छौं। अब त गर्मी पनि आउन थालिसकेको छ, टक्कसँग चाहिँ फ्यान खोल्यो, बसिकन कति स्पिडमा घुमाउने, यी आदि कुराहरू यी सबै मान्छेले गरेका भौतिक उन्नतिका कुरा हुन्। त्यसैले भौतिक उन्नतिमा मान्छे अत्यन्त
शिखरमा पुग्नै लागिसकेको छ। किनभने उन्नति र प्रगतिको कुनै यति नै छ अब यहाँभन्दा उता छैन भन्न सकिन्न। यो त अनन्त पारम किल शब्दशास्त्र भने जस्तै हो। यहाँ कति किसिमको उन्नति होला, कुन किसिमको होला त्यो भनेर भन्न सकिन्न। जे होस्, अहिले हामीले धेरै राम्रा राम्रा उन्नति देखेका थियौँ, जुन उन्नतिहरू हाम्रो पिताले, हजुरबुवाहरूले, हजुरआमाहरूले देख्नु भएको थिएन। आज हामीले जुन देखेका छौँ, भोलि त्योभन्दा बढी हाम्रा सन्तानहरूले, छोरा नातिहरूले, छोरी नातिनीहरूले त्योभन्दा बढी देख्लान्। हुनसक्छ भोलि मान्छे आफै उड्ला, पखेटा लगाएर सर्र प्लेनको पनि आवश्यकता नपर्ला, जहाँ मन लाग्छ त्यहीँ जाला। त्यो अवस्था पनि आउन सक्छ। हुन त अहिले पनि त्यस किसिमको अलिअलि त देखा पर्दैछ है। अब मान्छेले सोलर सिस्टमबाट त अब गाडी चलाउन सुरु नै गरिसक्यो। हेर्नु है, उन्नति र प्रगतिको यो यतिमै सीमित हुन्छ भन्न सकिन्न। किनभने ज्ञानको सीमा छैन, यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। त्यसैले मान्छेले भौतिक उन्नति प्रशस्त गर्यो, तर के कुरा चाहिँ गरेन र आज मान्छे पूर्ण हुन सकेन त भन्दा मान्छेको एउटा पक्ष भौतिकता थियो भने अर्को पक्ष थियो आध्यात्मिकता। भौतिक र आध्यात्मिक मान्छेका पूर्ण हुनका लागि चाहिने दुईटा पखेटा हुन्। एउटा पखेटा असाध्यै राम्रो भयो, अर्को पखेटो त्यत्तिकै नराम्रो बनेको छ। त्यसले गर्दाखेरि आज मान्छे अपूर्ण बनेको छ। यसलाई हामीले पूर्ण बनाउनु पर्छ। त्यही पूर्ण बनाउनका लागि अध्यात्म चिन्तनको आवश्यकता परेको हो। अब हामी ठानौला, अहो हामी यत्रो जान्ने बुझ्ने भइसकेका छौँ, उन्नति प्रगति गरिसकेका छौँ, के चाहिँ हामीले जान्न बाँकी होला त भनेर यदि हामीले एकछिन घोत लिने हो भने हामी कति अपूर्ण छौँ र यो अध्यात्मको अभावमा हामी कस्ता भइराखेका छौँ भन्ने कुरा म बिस्तारै यहाँहरूलाई बताउने जमर्को गर्दैछु। वास्तवमा आध्यात्मिक चिन्तन भनेको के हो, यो कहिले कसरी सुरु गर्नुपर्छ र केबाट गर्नुपर्छ भन्ने कुरा हेर्ने हो भने त हामी त्यसमा धेरै जसो मान्छे जिरोमा हौला, जिरोमा। अरू कुरामा हामी एकदमै माथि हौला। हाम्रा घरमा बुलेट प्रुफ गाडीहरू हुन सक्लान्, खाना लाउनका लागि देश विदेशबाट पानी ल्याएर पनि खान सकौँला, लाउने कुरा पनि स्वदेशकोलाई छोडेर विदेशतिर। अब स्वदेशको त यस्तै हो हैन। अहिले त हामीले स्वदेशी कुराहरूलाई माया मार्दै जाँदा देश पनि बडो अविकसित हुँदै गइरहेको छ। हामी दुःखी हुँदैछौँ। यस्ता पीडाका कुराहरू गर्दै जाने हो भने त मुटु फुटेर आउँछ, भक्कानो फुटेर आउँछ। हामी कस्ता भयौँ भन्ने कुराको कुनै कल्पनै गर्न सकिन्न। तर जे होस्, हामी अहिले बडो सम्पन्न त भएका छौँ। सम्पन्न भएर पनि विपन्न, सम्पन्नताभित्रको विपन्नता अहिले हामीसँग छ। त्यो विपन्नतालाई हटाउनका लागि हामीलाई आध्यात्मिक चिन्तनको आवश्यकता पर्दछ। र त्यो कतिखेर गर्ने, कहिले गर्ने भन्दाखेरि त्यसको सुरुवात चाहिँ दर्शक महानुभाव हामीले ब्रह्म मुहुर्तमै गर्नुपर्छ। अर्थात् अझ सजिलो पाराले भनौँ, सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर नुहाइधुवाइ गरेर केही चिन्तनहरू गर्नुपर्छ, पाठ पूजाहरू गर्नुपर्छ, जप सन्ध्याहरू गर्नुपर्छ। त्यहीँबाट सुरु हुन्छ अध्यात्मको चिन्तन। सूर्योदय हुन्जेली आरामसँग घुर घुर निदाएर अध्यात्म चिन्तन हुँदैन। बिहानै उठेर सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर यदि ब्रह्मचिन्तन गरियो भने अनि बाँकी दिनमा जुन समयमा गरे पनि हामी राम्रोसँग अध्यात्म चिन्तन गर्न सक्छौँ। यसका लागि त कति नियमहरू छन्। उठ्ने बित्तिकैका पनि त हाम्रा नियम छन् नि। आज हामीले ती कुरालाई कतिले पालन गरेका छौँ हामी विचार गरौँ त। हामीलाई त जब आँखा खुल्छन्, खुल्ने बित्तिकैदेखिका नियमहरू बताइएका छन्, हामीले गर्नुपर्छ। जस्तै भनौँ, बिहान उठ्ने बित्तिकै जुरुक्क उठेर गर्नुपर्ने कुरा के हो भन्दा सबभन्दा पहिले हात हेर्ने। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। पहिले त हातको प्रार्थना गर्नुपर्छ। कराग्रे बसते लक्ष्मी, मेरो हातको अग्रभागमा लक्ष्मी बस्नुभएको छ। करमध्ये सरस्वती, हातको बीचमा हत्केलामा सरस्वती बस्नुभएको छ। करमूले स्थितो ब्रह्मा, मेरो हातको फेदमा हरथुङ्गामा ब्रह्मा बस्नुभएको छ। त्यसैले म यो हातलाई प्रार्थना गर्दछु। प्रभाते कर दर्शनमा, हातको दर्शन गर्दछु। वास्तवमा यिनै हात हुन् हाम्रा, कति महत्त्वपूर्ण छन्। 10 नङ्ग्री खियाउने हात यिनै हुन्। यहीँ लक्ष्मी छन्, यहीँ सरस्वती छन्, यहीँ कर्म छ। हेर्नु, यसभित्र कति राम्रो अर्थ छ। कमाउने सबभन्दा औँलाको सुरुमा
कराग्रे बसते लक्ष्मी, लक्ष्मी हुनुहुन्छ, धन सम्पत्ति पनि यसैले गर्दा आइरहेको छ। करमध्ये सरस्वती, त्यसलाई ज्ञानद्वारा प्राप्त गरेको छ। सरस्वती यही हुनुहुन्छ, ज्ञानकी प्रतिमूर्ति। करमूले स्थितो ब्रह्मा, ब्रह्मा सृष्टिकर्ता, फेदमा उहाँ बस्नुभएको छ। यी तिनटै मेरो हातमा बस्नुभएको हुँदा पहिलो कुरा म हातलाई प्रार्थना गर्छु। आज हामीले यो कसले भन्छौँ होला, कतिले भन्छौँ होला, हामीले बालबच्चालाई कतिले सिकाएका छौँ कि छैनौँ होला, हामी विचार गरौँ। मैले त केवल आध्यात्मिक चिन्तनका कमी कमजोरी बताइदिने हो, बाँकी मूल्याङ्कन गर्ने आफूले आफैलाई सम्झेर ओहो हामीले त यो गर्न बाँकी नै रहेछ भनेर गर्न छुटेकाहरूले गरिदिनु भयो भने आध्यात्मिक चिन्तन सुरु भयो। त्यति मात्रै पनि होइन, अर्को छ, जब सुतेको ठाउँबाट अगाडि बढिन्छ, अब धरती मातालाई टेकिन्छ नि। धरती माता, जसलाई हामीले धरती माता आमा भनेका छौँ, जन्मभूमि भनेका छौँ, त्यस्तोलाई टेक्नु सरासर अपराध हो। तर के गर्ने, नटेकी त हुँदैन। हामी क्षमा माग्दैछौँ र के भन्छौँ भने, या आमा हजुरकै काखमा त हो नि म लडीबुडी खेल्ने, हजुरकै काखमा त हो त मैले सबै एउटा चाहिँ बाल्यपनको बाल लीला गरेर देखाउने। एउटा बालकले के गर्दैन आमाको काखमा, त्यही दिशा गरिदिन्छ, त्यही पिसाब गरिदिन्छ, त्यही खिच्चा हाँसिदिन्छ। त्यो दाँत नउम्रेको त्यो ओठ, त्यो मुख, त्यो रसिलो, त्यो दुध आउने, त्यो निचर्दाखेरि दुध आउने ओठ, ती सबै कुरा उसले के गर्छ, आमाकै काखमा बसेर बडो मजाले देखाइदिएको हुन्छ। कहिले ती पक्कल पुक्कल परेका गोडाहरूले आमालाई हिर्काउँछ, आमाले कति मजाले हात थाप्नुहुन्छ, प्याट्टै हिर्काउँदाखेरि थाप्नुहुन्छ, समाउनुहुन्छ। आहा, आमाको ममता भनेको त्यही हो। धरती पनि हाम्रा आमा, हाम्री आमा हुन्। त्यसैले उनलाई अब हे आमा मैले उठेर हिँड्न लागेँ त, हजुरको छातीमा, हजुरको काखमा, हजुरको शरणमा म छु, त्यसैले म अब हिँड्नुपर्छ, त्यसैले मलाई दोष नलागोस् है भनेर हामी के भन्छौँ भने, समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादः स्पर्शम क्षमस्व मे। कति समर्पणको भावना। हुन त सुत्दाखेरि पनि पाउले छोइराखेको छ, तर पनि हामी भन्छौँ अब जान्ने भएर उठेर पाइला चलाउने बेला आमा मैले कति हजुरलाई कुल्चन्छु होला, क्षमा गरिदिबक्स्योस् है। पाद स्पर्शम क्षमस्व मे। हजुर त यस्तै हुनुहुन्छ, विष्णु लक्ष्मी नै हुनुहुन्छ, विष्णु पत्नी नमस्तुभ्यम। हेर्नु त हामी कति वैष्णव छौँ, हामी कति वैष्णव छौँ। यो त वैष्णवता भएर पनि हामीले पालन गर्न नसकेर पो हामी त खत्तम भएका त। हामी त हरेक व्यक्तिहरू वैष्णव छौँ, तर म वैष्णव हुनका लागि मेरो के आचरण हुनुपर्छ त्यो मात्रै नबुझेर मात्रै हामी अहिले रन्थनिएका छौँ। त्यो कस्तुरीले आफ्नो नाइटोमा भएको त्यो बिनाको सुगन्ध थाहा नपाएर जङ्गल जङ्गल भौतारिएर घुम्दा घुम्दै सिकारीको पासोमा परेर जब उसको ज्यान जान्छ, त्यस्तै भइरहेका छौँ हामी। हामी सबै वैष्णव छौँ। विष्णु पत्नी नमस्तुभ्यं पादः स्पर्शम क्षमस्व मे। हामी त साँच्चै भने विष्णु र लक्ष्मीका सन्तान हौँ, स्वतः हामी वैष्णव छौँ। तर सन्तान भयौँ भन्दैमा आचरण गर्नु पर्दैन, कर्तव्य छैन। कर्तव्य नगरेपछि त त्यही हो पतित हुने। त्यसैलाई भनिन्छ खराब, निकृष्ट, वर्स्ट, सबभन्दा काम नलाग्ने त्यही हुन्छ। यदि कर्तव्य पालना गऱ्यौँ भने त्यही हुन्छ, गुड, बेटर, बेस्ट। यदि कर्तव्य पालन गरेन भने त्यो नै वर्स्ट हुन्छ, ब्याड, वर्स्ट हो, सबभन्दा काम निकम्मा। हामी त वास्तवमा वैष्णवका सन्तान, हामी यसै थियौँ, तर त्यसको आचरण नगर्दाखेरि, त्यो आचरणलाई कायम नगर्दाखेरि मात्रै आज हामी बिग्रिरहेका छौँ। त्यो बिग्रनबाट बचौँ भन्नका लागि नै हामीलाई आध्यात्मिक चिन्तनको आवश्यकता परेको हो। त्यसको सुरुवात हुन्छ बिहानै सूर्योदयभन्दा अगाडि ब्रह्म मुहुर्तमा। अनि उठ्ने चट्टसँग कराग्रे बसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम, समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादः स्पर्शम क्षमस्व मे भनेर अनि धरती मातालाई ढोगेर अनि बल्ल पाइला चढाउने हामी को हौँला त? कति हौँला हामी यो विचार गरौँ। त्यसैले यो पाटो हाम्रो, यो पखेटा हाम्रो, यो पक्ष हाम्रो कमजोर बन्दै गएको छ। त्यो कमजोर बन्नुको कारणले हामी पूर्ण मानव हुन सकेका छैनौँ। जसरी एउटा पखेटा कमजोर भएको चरो आकाशमा स्वच्छन्दसँग उड्न सक्दैन, विचरण गर्न सक्दैन, कावा खाँदै हावामा उड्न सक्दैन, त्यस्तै हामी पनि भएका छौँ। दर्शक महानुभावहरू, हाम्रो आध्यात्मिक पक्ष
अत्यन्त कमजोर भएको छ। हामीले हाम्रा छोराछोरीलाई, हाम्रा सन्तानहरूलाई अत्यन्त कमजोर बनाएका छौँ। जन्मदै उनीहरू कमजोर होइनन्। अब सिकाउने काम हामी अभिभावकको हो। हामी अभिभावक कतिले सिकाएका छौँ? बस यही कुरा चाहिँ जान्नु आध्यात्मिक चिन्तनको उद्देश्य र लक्ष्य हो। हामी त अहिले कस्तो भयौँ भने उठ्ने बित्तिकै कहाँको चिन्तन मनन। अब त हामीलाई उठ्ने बित्तिकै के चाहिन्छ भने बेटी चाहिन्छ। बेटी ओछ्यानमै बसेर पहिले त चिया खानुपर्छ हामी कतिलाई। किनभने त्यो चिया खाएन भने शौचालय जाने बाटै खुल्दैन अरे। ओ चियै खाएको छैन, मेरो त दिसा पिसाबै लाग्दैन। के गर्ने, यस्तै बानी छ। ए ल्याएनौ, लेमन टी हो कि मिल्क टी हो कि ब्ल्याक टी हो कि अथवा तुलसी टी हो कि कस्ता कस्ता खालका टी, विभिन्न किसिमका, त्यो खाएन भने त मेरो त दिसै लाग्दैन। यस्तो अवस्था हाम्रो भइसक्यो। हेर्नु त, हाम्रो धर्मले के भन्छ, तिमी बिहान उठेर नुहाई धुवाई गरेर भगवानको सेवा अर्चना पूजा नगरिकन केही पनि नखाऊ भन्छ। हामी ठिक त्यसको उल्टो गरिरहेका छौँ। अनि टन्न खायो, चिया खायो रो, अनि त्यहाँबाट आरामपूर्वक घाम पनि 3 सल्ली माथि आइसकेपछि अनि गयो बस। किनभने हामीसँग भौतिक सम्पन्नता त छ, तर त्यसैले गर्दा हामीले आध्यात्मिक सम्पन्नता हामीले त्यहाँ जोड्न सकेनौँ। नसक्दाखेरि हामी अपूर्ण बन्यौँ। त्यसैलाई अब केही पूर्ण गरौँ, किनभने समय अझै छ, केही त गरौँ भन्ने उद्देश्यले हामी यो आध्यात्मिक चिन्तनमा लागि परेका छौँ। कुनै शिक्षा दिन त खोजिएको होइन दर्शक महानुभावहरू। कति दर्शकहरूले ओहो यहाँ त यति पुगेन, यसले भन्न छुटायो भन्ने पनि हुनुहुन्छ। धेरै विज्ञ हुनुहुन्छ, यहाँ ठुला ठुला विद्वानहरूले पनि हेरिराख्नु भएको छ। सामान्यभन्दा सामान्यदेखि अत्यन्त विद्वानहरूले पनि हेरिराख्नु भएको छ। उहाँहरूका अगाडि यी कुराहरू त सूर्यका अगाडि बत्ती जस्तै होला, तर जे होला हुन त हुन्छ। तर अहिले हाम्रो परम्परा त्यो बिग्रिएको छ। त्यसैले ब्रह्म चिन्तन गर्नुपर्छ। समय दिनको सुरुवातबाटै, अथवा सुरुवात पनि सूर्यको उदय हुनुभन्दा अगाडिबाटै हुनुपर्छ। किनभने त्यसको पनि समय छ। समयमा नगरिएको कामले कहिल्यै फल राम्रो दिँदैन। समयको महत्त्व, किनभने गर्नु त होला नि, खाना खाइसकेपछि पनि अथवा दिउँसो पनि गरे त भइहाल्छ नि, किन चाहिँ बिहानै गर्नुपर्ने भन्ने कुरा यसो सोचौँ त। समयमा काम गरिएन भने गर्भाधान गर्नलाई पनि रजस्वलाको पिरियड आउनु पर्यो, महिनावारीको पिरियड ठ्याक्क हुनु पर्यो। त्यसको यति रात्रिभित्रमा यस किसिमबाट भयो भने गर्भाधान रहन्छ भनेर सारा हाम्रा शास्त्रले व्याख्या गरिदिएका छन्। त्यो समय उता कटोस् त गर्भाधानै हुँदैन, रजस्वला नहोस् त गर्भाधानै हुँदैन। हामीले चाहे जुनसुकै बोट बिरुवा खेतीबाली लगाउँ, त्यसको हामी समय खोज्छौँ। ल अब पानी पर्यो, अब मकै छर्नु पर्ने हो, अथवा अब यस्तो भयो हामीले यो खेती लगाउनु पर्ने हो। बिना समयमा कुनै कुरा भएको छ? कुनै पनि कुरा गर्नका लागि समयको बडो आवश्यकता पर्छ। र समयमा हामीले काम गऱ्यौँ भने त्यसको फल पनि मिठो हुन्छ। आज हामी त्यो कुरा बुझ्न नसक्ने भइसकेका छौँ। जतिखेर गरे पनि हुन्छ त अनि भन्ने किसिमको भाव राखेर हामी अगाडि बढ्छौँ। हो, त्यही कुरा नगरौँ, यस्तो गर्नु राम्रो होइन भनेर आध्यात्मिक चिन्तनको, अध्यात्म चिन्तनको हामीलाई आवश्यकता परेको हो। र समय सिक्ने कहाँबाट त, अथवा समयलाई सिकाउने गुरु को हो त भन्दा त्यो गुरु पनि अन्त खोज्न जानु पर्दैन। हाम्रै वरिपरिको यो प्रकृतिलाई हेर्नुहोस् त, प्रकृति नै सबभन्दा ठुलो गुरु हो। यो प्रकृतिले हामीलाई समयको कति ख्याल गराउँछ। ल हेर्नु, सूर्य चन्द्र तारा झुल्किने अस्ताउनेदेखि लिएर हावा बहनेदेखि कुरा लिएर पानी पार्नेदेखि लिएर हरेक कुराहरू सब समयमा भइरहेका छन्। फुल फुलाउने, वसन्त ऋतुमा कुन फुल फुल्ने, ग्रीष्म ऋतुमा कुन फुल फुल्ने, वर्षा ऋतुमा कस्तो खेतीपाती लगाउने, शरद ऋतुमा कुन फुल फुल्ने। हेर्नुहोस्, हेमन्त शिशिर लगाएका हरेक ऋतुहरूमा प्रकृतिले आफ्नो काम ठिक समयमा गरिराखेको छ। हामीले प्रकृतिलाई गुरु बनाउन सक्यौँ भने समयको सदुपयोग कसरी गर्नुपर्छ भन्ने हामी थाहा पाउँछौँ र अनि अगाडि बढ्न सक्छौँ। आज यो कुरा हामीले बुझ्न सकेका छैनौँ, आज यसलाई हामीले बुझाउने कोसिस गरेका छैनौँ। अनि परिणाम स्वरूप हामी बिस्तारै हाम्रो आध्यात्मिक पक्ष कमजोर बनाउँदैछौँ। त्यसले गर्दा हामी पूर्ण हुन सकेका छैनौँ। त
होइन हामी त पूर्ण छौँ भन्ने यदि हामीलाई लाग्छ भने हामी त्यो कुरा हेरौँ, हामी पूर्ण छैनौँ। केले भन्दा अध्यात्मको अभावमा हाम्रो एउटा पखेटा बन्न सकेकै छैन, निर्माण हुन सकेकै छैन। त्यो दुईटा पखेटामा भौतिक पखेटा एकदम राम्रो भयो, एकदम स्वस्थ छ, जति त्यसको हुनुपर्ने सबै ठिक छ बनावट, तर आध्यात्मिक पक्षको पखेटा भने हामीले बनाउने कोसिसै गरेका छैनौँ। त्यसैले गर्दा हामी एकतिरको मात्रै भ्याट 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 गरेर त्यो पखेटालाई जति गरे पनि हामी उड्न सक्दैनौँ। यदि होइन हामी साँच्चै पूर्ण छौँ भन्ने लाग्छ भने विचार गरौँ, आजको मान्छे पूर्ण छैन। किन छैन? एउटै मात्रै उदाहरण दिउँ। यदि मान्छे पूर्ण हुने थियो, भएको थियो, छ भन्ने लाग्छ भने आजको मान्छे पथभ्रष्ट हुँदैनथ्यो, पथभ्रष्ट हुँदैनथ्यो। पूर्ण मानव कहिल्यै पनि पथभ्रष्ट हुँदैन, बाटो छोडेर हिँड्दैन। अब पथभ्रष्ट भनेको के हो त? त्यसो भए कुरो त अझ आयो त भन्ने जस्तो लाग्ला यहाँहरूलाई। सबभन्दा पहिलो कुरा त पथभ्रष्ट हुनुका केही आचरण छन्, लक्षण छन्, सिम्टम्सहरू छन्। कुनै रोग लाग्यो भने डाक्टर कहाँ हामी जाउँ न, हजुरलाई के हुन्छ? मलाई यस्तो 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 हुन्छ डाक्टर साहब, ए हजुरलाई यो भएछ अथवा यसको सम्भावना छ, ल अब के जाँच्नु पर्ने हो जाँचौँ भन्छ। त्यस अनुसारको रिपोर्ट आएपछि अनि चट्ट औषधि दिनुहुन्छ, निको हुन्छ। यदि त्यो रोग अनुसारको औषधि भएन भने त्यो रोग कहिल्यै पनि निको हुँदैन, खर्च प्रशस्त हुन्छ। त्यसले डायग्नोसिस भन्छौँ नि हामी, त्यसको के भएको हो भन्ने कुरा पत्ता लगाउनु पर्यो, त्यसका लक्षणहरू विचार गरेर भने आजको मान्छे पूर्ण बनेको छैन। चाहे जतिसुकै शताब्दीमा पुगोस्, चाहे आकाशमा उडोस्, जलमा डुबोस्, चाहे जेसुकै गरोस्, तर पूर्ण छैन भन्ने केही लक्षणहरू म यहाँहरूलाई बताउँदैछु। ती लक्षणमा सबभन्दा पहिलो कुरा त के हो भने मान्छे पथभ्रष्ट भयो। पथभ्रष्ट हुनुको कारण सबभन्दा खतरनाक लक्षण भनेको के हो भने ऊ हिंसा गर्छ। आफूभन्दा अरू प्राणीलाई हिंसा गरेर जब उसले आफ्नो पेट भर्छ, आफ्ना स्वादका लागि जब ऊ अरूलाई मार्न तम्सन्छ, योभन्दा ठुलो पथभ्रष्ट हुनुको अर्को कुनै उदाहरणै छैन, उदाहरणै छैन। अब हामी सोचौँ, हामी त्यस्ता व्यक्ति कति हौँला सम्पन्न बनेर अर्कालाई हिंसा गरेर आफ्नो स्वाद जिब्राका लागि पेट भर्न लाग्ने हामी विश्वमा अहिले कति छौँ? पथभ्रष्ट हुनुको एउटा लक्षण हो दर्शक महानुभावहरू। असल मान्छेले अर्कालाई कहिले मार्ला, अर्काको मासु खाएर बाँच्ला, त्यो काम गर्ला। हामी कहिलेकाहीँ आफ्नै छोराछोरीले धेरै दुःख दिए भने भन्न खोज्छ यसले त मेरो मासु नै खायो भन्छौँ हामी। मासु नै खानुको अर्थ के रहेछ? ज्यादै दुःख दिनु भने मासु खानु कुनै हालतमा पनि राम्रो होइन, हिंसा कुनै हालतमा पनि राम्रो होइन। यसले कतिलाई चोट पुग्न सक्ला, तर म क्षमा चाहन्छु, किनभने यस्ता कुरालाई हामीले हटाउन जबसम्म सक्दैनौँ तबसम्म हामी पूर्ण मानव हुन सक्दैनौँ। हिंसा हाम्रो धर्म होइन, हिंसा हाम्रो कर्म होइन, हिंसा हाम्रो स्वभाव होइन, हिंसा हाम्रो परिचय होइन मानवको। हामी मानवका लागि हिंसा परिचयको विषयवस्तु बन्न सक्दैन। पथभ्रष्ट हुनुको एउटा कारण त्यो छ भने अर्को कारण फेरि त्यस्तै छ। एउटा त हिंस्रक बन्यो मान्छे, अर्को के भयो भनेदेखि उसले बिस्तारै आफ्नो कर्तव्य बिर्सियो। कर्तव्य पनि कस प्रति बिर्सियो भने आमाप्रतिको कर्तव्य, बुवाप्रतिको कर्तव्य र गुरुप्रतिको कर्तव्य, अर्थात् गुरुभित्र सम्पूर्ण अभिभावकहरू पनि पर्नुहुन्छ। जसले आफूलाई संरक्षण गर्छ, जसले आफूलाई बचावट गर्छ, बचाउँछ, तिनीप्रति वफादार आजको मान्छे भएको छैन। बुवा आमाप्रति पनि ऊ वफादार छैन। आजको नयाँ पुस्ता धेरै जसो बिहे भइसकेपछि हामीले घरमा काटो छिनु भएको हामीले देखेका छौँ, हामी देखिरहेका छौँ। बिहे गर्ने बित्तिकै के छुट्टिएर बस्नुपर्छ? के बिहे गर्ने बित्तिकै त्यहाँ कुनै नराम्रो वचन गर्नुपर्छ?
त्यसैले माता पिता गुरुप्रतिको जब सम्मान हरायो पथभ्रष्टको अर्को लक्षण देखियो भनेर थाहा पाउन सकिन्छ। किनभने आजको पुस्ता यसलाई बिगार्ने हामी बाबुआमा नै हौँ। हामी बाबुआमाले त्यो मैले गरेको गल्ती हो भनेर स्वीकार गर्न यदि सकेनौँ भने हाम्रा सन्तान त झनै बिग्रन्छन्। ती बच्चा बच्ची बिग्रेका होइनन्, सबभन्दा पहिलो त हामी बिग्रियौँ, हामी अभिभावक बिग्रियौँ। यदि हामीले हाम्रा बालबच्चालाई सानैदेखि यो आध्यात्मिक चिन्तनपट्टि लगाइदिएका थियौँ भने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने शिक्षा हामी दिन सक्थ्यौँ। त्यसैले गर्दा हामी पथभ्रष्ट भइरहेका छौँ। अर्को लक्षण, त्यस पछाडि अर्को छ लक्षण, पथभ्रष्ट हुनुका लक्षण म बताउँदैछु। पथभ्रष्ट कसरी भयो त आजको मान्छे भने मान्छे द्रव्य पिशाच बन्यो। द्रव्य पिशाच बन्यो, उसले पैसो भन्दा उता केही देख्न छोड्यो। यसैले गर्दा भ्रष्टाचार खूब मौलायो। यहाँ मात्रै होइन, विश्वमै यो व्यापक भएको छ। जसरी कोरोना व्यापक बनेको छ त्यसै गरी भ्रष्टाचार पनि व्यापक बनेको छ। यसको अर्थ हो यो पथभ्रष्ट हुँदैछ, यसले राम्रो लक्षण देखाउँदैन भन्ने कुरा पनि यसबाट हामीलाई देखाउँछ। त्यस पछाडि गएर हामीले अर्को कुरा के छ भने दैनिक रूपमा हरेक ठाउँमा इमान्दारीपूर्वक गर्नुपर्ने कर्तव्य पनि हामीले गरिराखेका हुँदैनौँ। चाहे हामी अफिसमा जाउँ, अफिसमा हामीलाई कार्यालयमा हामीलाई जुन कामका लागि खटाइदिएको छ त्यो काम गर्नका लागि दिएको तलब छ, त्यसबाट हामी सन्तुष्ट नभएर अनि घुसखोरीतिर हामी लाग्छौँ अथवा हामी काम ठग्छौँ। मान्छे आएर बसिरहेका छन्, काम गर्न छोडेर बाहिर गएर हामी गफ गरेका हुन्छौँ अथवा घुम्न गइरहेका हुन्छौँ अथवा समयमा काम गर्दैनौँ, कर्तव्य हामीले बिर्सिएका छौँ। यो पनि पथभ्रष्ट हुनुको अर्को लक्षण हो। समग्रमा भन्दा अन्याय, अत्याचार, व्यभिचार, जुवा, तास, वेश्यावृत्ति लगायतका चेलीबेटी बेचबिखन यी जति पनि छन् नि, यी सबै के हुन् त भन्दा पथभ्रष्ट भएका व्यक्तिका उदाहरण हुन्। यी लक्षण हुन्। मान्छे कसरी पथभ्रष्ट भयो भन्ने कुरा चाहिँ यिनीबाट हामी थाहा पाउन सक्छौँ। कसैले भ्रष्टाचार गर्ला, कसैले चेलीबेटी बेच्ला, हेर्नु, कसैले बाबुआमालाई सम्मान नगर्ला, कसैले अर्कालाई सिद्ध्याएर आफ्नो पेट भर्ला। कुनै न कुनै त काम गरिरहेको छ नि। चाहे जुनसुकै होस्, एउटै मात्रै पनि यी 5-6वटा लक्षणमा हामीसँग छन् भने हामी पथभ्रष्ट भएछौँ। पथभ्रष्ट हुनुको कारण के रहेछ भन्दा यो आध्यात्मिक चिन्तनको अभावले रहेछ भन्ने कुरा हामी सजिलैसँग थाहा पाउन सक्छौँ। त्यसैले अब यस्तो नहोस् भन्नका लागि हामीलाई के चाहियो? आध्यात्मिक चिन्तन चाहियो। यदि नगर्ने हो, ठिक छ, नगर्न पाइन्छ, के जरुरी छ? यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। मरेपछि डुमै राजा बाँचुन्जेली मोज गर्ने हो भन्ने भावना राख्ने हो भने ठिक छ, त्यो पनि बाटो खुला छ। तर त्यसले गर्दा समाज अस्तव्यस्त हुन्छ, तनावग्रस्त हुन्छ अनि हामी बाँच्नेहरूलाई, जो हामी होइन सबैका लागि केही गरौँ भन्ने व्यक्तिहरूलाई पनि ठुलो चोट पर्छ। हामीलाई पनि पाइलै पछि सङ्कट आइपर्छ। किनभने मूर्खसँग दैव डरा, मूर्खसँग दैव डरा। सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको। सब संसारमा सबैको औषधि छ अरे, तर मूर्खको औषधि भेटिँदैन। यदि छ मूर्खको लागि पनि औषधि छ भने यही आध्यात्मिक चिन्तन चाहिँ छ है। यो त एउटा विचित्रको छ। यसलाई राम्रोसँग पान गर्न सकियो भने, यो आध्यात्मिक चिन्तनलाई राम्रोसँग बुझ्न सकियो भने जस्तो सुकै मान्छे पनि ठिक ठाउँमा आउँछ। जस्तै रत्नाकर जस्तो डाकु पछि वाल्मीकि बनेनन्? विचार गर्नु त। यो आध्यात्मिक चिन्तन भनेको कस्तो छ? रत्नाकर त एउटा ठुलो डाकु हो। यसको कथा छ बडो राम्रो, म यहाँहरूलाई अवश्य बताउँला, धेरैले जाने पनि सक्नुभएको छ। व्याधा हो, बाफरे बाफरे, डन। अहिलेको भाषामा भन्दा रत्नाकर त्यस क्षेत्रको डन हो, डन। त्यस्तो डन पनि पछि वाल्मीकि हुन सके।
ल हेर्नुहोस् भनेपछि के त्यो केले गर्दा भन्दा यही आध्यात्मिक चिन्तनको प्रभावले गर्दा। आध्यात्मिक चिन्तन जब उनलाई छट्ट भित्र पसेको थियो, बाफरे उनको जीवन त कहाँबाट कहाँ पुगिगयो नि। उनी त वाल्मीकि बन्न सके र उनीले एकैचोटि निषाद के एउटा बडो राम्रो छ, मगम शाश्वती समा यत क्रौञ्च मिथुनादेक मवदित काम मोहितम भन्ने उनले सबभन्दा सुरुमा निकालेको छ। निषाद प्रतिष्ठाम त भन्ने उनले सबभन्दा सुरुमा निकाले। त्यस्तो ज्ञान पनि उनलाई आइदियो। त्यसको कारण हो अध्यात्म चिन्तन नै। निषाद प्रतिष्ठान त मगम शाश्वती समा यत क्रौञ्च मिथुनादेक मवदित काम मोहितम भनेर जुन कुरा भने त्यो रत्नाकर व्याधाले नै भनेका हुन्, तर वाल्मीकिमा परिणत भइसकेपछि। त्यसैले आध्यात्मिक चिन्तनमा त्यो शक्ति छ। अरू सबै कुरा नभए पनि त्यस्ता मूर्खहरूलाई पनि, त्यस्ता डनहरूलाई पनि, त्यस्ता हत्याराहरूलाई पनि ठिक ठाउँमा ल्याएर ऋषि मुनि बनाइदिएर ज्ञानको अजस्र स्रोत बनाइदिन सक्छ आध्यात्मिक चिन्तनले। त्यसैले दर्शक महानुभाव, हामीले आध्यात्मिक चिन्तन गर्नै पर्छ। त्यसको अभावमा यहाँहरूले आफैले विचार गर्नुभएको होला हाम्रा छोराछोरी कति बिग्रिरहेका छन्। धेरै जसोका छोराछोरी हेरौँ त, अहिले त झन् यो कम्प्युटर आयो, मोबाइल आयो भनेकै टेर्दैन। अब सानै छ भनेको टेर्दैन। अब त्यो कसको दोष? आज बाउआमादेखि बच्चा डराउँदैन, बच्चादेखि बाउआमा डराउनु पर्ने अवस्था आइसक्यो। उसले के भन्छ त्यो चाहिँ आफूले मानिएन भने अब त्यहाँ बडो खैला बैला आन्दोलन भइदिन्छ। अनि पुरपुरामा हात राख्यो, के गर्नु भनेको मान्दैन, के भो भनेर अनि खुइय गर्नुभन्दा सिवाय अर्को केही विकल्प छैन। त भक्त सज्जन, आध्यात्मिक चिन्तनको मैले एउटा महत्त्वको बारेमा अलिकति बताउँदैछु र हाम्रो शास्त्रले अथवा आध्यात्मिक चिन्तनले के भन्छ भने मैले समयको कुरामा यति कुरा यहाँलाई भूमिका बान्दैछु। समय बिहानको समय हो। बिहानको समयमा सुरुवात गरेपछि त्यसलाई नै आधार बनाएर हामी दिउँसोको समयमा पनि गर्न सक्दा त्यो छिटो आउँछ। तर बिहान नगरिकन दिउँसो मात्रै गर्छु भन्यो भने त्यो त्यति प्रभावकारी बन्दैन। र हाम्रो शास्त्रले के भन्छ भने तिमी उठेर नुहाइधुवाइ गरौ र अनि आफ्नो पूजा कोठामा जाऊ र त्यहाँ चरणामृत खाऊ। सबभन्दा पहिले चरणामृत जप गर्नुभन्दा पनि, तिलक लाउनुभन्दा पहिले चरणामृत खानुपर्छ हामीले। अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भन्ने मन्त्र पढेर हामी के गर्छौँ? चरणामृत खान्छौँ। अब यो चरणामृतको अर्थ बुझ्नुहोस् त। यो चरणामृत भगवान साक्षात् जो भगवान हुनुहुन्छ उहाँको विग्रह हो सालग्राम। सालग्रामको लागि त हाम्रा जगद्गुरुले कति राम्रो व्याख्या गर्नुभएको छ। हाम्रा नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजले सालग्रामको महत्त्वको बारेमा कति व्याख्या गर्नुभएको छ। त्यो कुनै कल्पना गरेर हामीले त्यो बुझ्नै सक्दैनौँ। सुन्न हामीले सक्यौँ भने केही थाहा पाउन सक्छौँ। त्यस्तो ठाउँ हाम्रो देश नेपाल, जहाँ कृष्णा गण्डकीले आफ्नो गर्भमा सालग्रामलाई राखेर बोक्नुहुन्छ, बहनुहुन्छ र त्यसलाई ल्याएर आज हामीले पूजा गरिरहेका छौँ। त्यसको जल खाइदियो भने के हुन्छ भन्दा अकाल मृत्यु हरणम, अकाल मृत्युबाट बच्न सकिन्छ। सर्वव्याधि विनाशनम, यी आएका यी सामान्य रोग व्याधि पनि लाग्न सक्दैनन्। त्यसको शक्ति बुझ्नुहोस्। अकाल मृत्यु हरणम, अकाल मृत्यु हुँदैन। सर्वव्याधि विनाशनम, सम्पूर्ण आएका यी हरेक किसिमका रोग व्याधि हाम्रा आउँछ नि, फ्लू, कोरोना लगायतका हरेक, कहिले स्वाइन फ्लू, कहिले के, यी सबैबाट बचाइदिन्छ त्यसले त। सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा, त भगवान श्री कृष्णको, भगवान श्री विष्णुको पादोदक भनेको चरणोदक अथवा चरणामृत जसले पिउँछ भने यो जन्म त उसको राम्रो भयो, फेरि पुनर्जन्म न विद्यते। यस्तो दुखी भएर फेरि जन्मनु पनि पर्दैन। यस्तो दुखी भएर, यस्तो अपूर्ण मानव भएर फेरि जन्मनु पनि पर्दैन। कति राम्रो भाव छ।
त आज हामीले यो परम्परालाई बिर्सिएका छौँ र हामी निरन्तर रूपमा दिनदिनै हामी भन्दै जाने क्रममा चरणामृतको कुरामा मैले के भने उठेर सबभन्दा पहिले चरणामृत खाऊ भन्छ। चरणामृत खानु भनेको तिमीले अहिलेको विज्ञानले के भन्छ, तिमी बिहान उठ्ने बित्तिकै पानी खाऊ भन्छ नि, पानी। चरणामृत भन्दैन, पानी चाहिँ खुब खाऊ अरे। कति खाने, 1-1.5 ग्लास पानी बिहानै खाइदियौ भने अनि खुब राम्रो हुन्छ भन्छ। त्यही कुरालाई हाम्रो शास्त्रले चरणामृतको रूपमा परिणत गरेर खाइदिने भन्छ। र शास्त्रले के भन्छ, दिनान्ते च पिबेत क्षीरम निशान्ते च पिबेत जलम भोजनान्ते पिबेत तक्रम किम वैद्यस्य प्रयोजनम पनि भनेको छ। दिनको अन्तिममा दुध भनेको राति सुत्ने बेलामा दुध र बिहान उठ्ने बित्तिकै निशान्ते च पिबेत जलम, निशाको अन्तिम भनेको बिहान, जब निशा भनेको रात्रि, रात्रिको अन्तिम भनेको उज्यालो हुनु, बिहान हुनु, त्यसको अन्तिम निशान्ते च पिबेत जलम, रात्रिको अन्तिममा जल पिउ अनि भोजन गरिसकेपछि मोही पिउ। यदि त्यसरी तिमीले खान सक्यौ भने किम वैद्यस्य प्रयोजनम, वैद्यको अर्थात् डाक्टरको तिमीलाई के आवश्यकता पर्छ र? ल हेर्नु त यति राम्रो कुरा आज हामीले चरणामृत खानु पर्यो भने त के हो जस्तो गर्छौँ। पहिलो कुरा त हामी कतिले चरणामृत खाउँला र अहिलेको वैज्ञानिक युगमा सभ्य भनाउँदाहरू हामी जो छौँ बडो आनन्दपूर्वक पहिले नै गएर चाहिँ चट्ट टोस्ट बनाएर रोस्ट बनाएर खान पल्केकाहरू हामी, चरणामृतको त हाम्रो त्यो सम्झनै हुँदैन। अनि बेडमै बसेर टी खोज्नेहरूले त्यो चरणामृतको हामी के कल्पना गरौँला? त्यसैले हाम्रो यो अध्यात्म चिन्तन, हाम्रो यो आध्यात्मिक विचार वैज्ञानिकहरूले पनि पुष्टि गरिरहेका छन्, यो चाहिँ ठिक हो है भनेर। यही कुरालाई उनीहरूले के भने, धेरै बेर नसुत भन्ने कुरामा अर्ली टु स्लिप एन्ड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज। कति राम्रो, तिमी बिहान चाँडै उठ त भनेको छ नि। अर्ली टु स्लिप एन्ड अर्ली, समयमा सुत, बेलुका धेरै बेर नबस। अर्ली टु स्लिप एन्ड अर्ली टु राइज, चाँडै उठ। यसले के हुन्छ भन्दा मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज, यसले मान्छे स्वस्थ पनि हुन्छ, हेल्दी पनि हुन्छ, वेल्दी धनी पनि हुन्छ, वाइज बुद्धिमान पनि हुन्छ। यी तिनटै कुरा त छन्। कराग्रे बसतेमा त्यही कुरा आएको हो कि होइन? त यस्ता मार्मिक कुराहरूलाई हामीले अहिले बिर्सिदिएका हुँदा हामी हाम्रो आध्यात्मिक पक्षमा कमजोर भयौँ र त्यो कमजोरीलाई अब हामीले हटाउनु पर्छ भनेर हामीले आध्यात्मिक चिन्तनको सुरुवात गरेका छौँ। र यो आध्यात्मिक चिन्तनकै क्रममा जाँदाखेरि हामीले विगत प्रसङ्गमा भने जस्तै हाम्रा प्रसङ्गलाई अझै जोड्दैछौँ र यी प्रसङ्गमा यस्तै यस्तै कुराहरू फेरि आगामी दिनहरूमा पनि म यहाँहरूलाई क्रमशः फेरि यिनै कुरा पनि दोहोऱ्याउन सक्छु। किनभने यिनै कुरालाई दोहोऱ्याउँदै लगेर यसमा यसो गर्नु पर्दो रहेछ भन्ने भाव राखिसकेपछि अनि बल्ल हामी अर्कातिर जान सक्छौँ। दर्शक महानुभावहरू, साँच्चै हो कि कहिलेकाहीँ राम्रो कुरा गर्दाखेरि पनि चोट पर्छ है, नपर्ने चाहिँ होइन है। कतिलाई यो मान्छेले यसो भन्यो, यो त यसको विरोधी पो रहेछ भन्ने यहाँहरूको मनमा पनि अवश्य पर्ला। तर म विनम्र अनुरोध गर्छु, हे दर्शक महानुभावहरू, जुन मैले कुरा भनिरहेको छु त्यो केवल मेरो भनाइ होइन, यो त शास्त्रको भनाइ हो। यो मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, त्यो भन्ने अधिकार मलाई कहाँ छ र? मैले एउटा आधार लिन्छु हाम्रा शास्त्र, पूर्वीय दर्शनहरूमा, हाम्रा पूर्वीय दर्शनमा आधारित भएका शास्त्रहरूलाई आधार बनाउँदा उनीहरूले हामीलाई बडो राम्रो बाटो देखाइदिएका छन्। त्यसैले यो काम गर्नु चाहिँ हाम्रा लागि ठिक होइन रहेछ। हामी पूर्ण मानव बन्ने हो भने यी काम छोड्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझौँ भनेर यो संसारको माध्यम बनाएर मैले भन्ने धृष्टता मात्र गरेको हुँ। कृपया यहाँहरूले चित्त अवश्य दुखाइदिनु हुन्न होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। यदि होइन नभनेको कुरा चाहिँ हो भने यहाँहरूले हामीसँग फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, कुरो के हो त, यस्तो किन भनियो भन्न सक्नुहुन्छ। हामी सल्लाह गरौँ, यी के कस्ता कुरा रहेछन् हामी अवश्य छलफल गर्न सक्छौँ। यी कसैले हामीले एक अर्कालाई लगाएको आक्षेप होइन, यो शास्त्रले, हाम्रो नियमले, हाम्रो विधिले, हाम्रो कानुनले, लले, रुल एन्ड रेगुलेसनले, आध्यात्मिक रुल एन्ड रेगुलेसन, आध्यात्मिक किसिमका नियम कानुनले हामीलाई बताइदिएका हुन्। किनभने नियम कानुनको उल्लङ्घन गर्ने बित्तिकै त्यो दण्डको भागी हुनै पर्छ। यो हामीले विचार गर्नुपर्ने कुरा हो। त्यसैले एकछिन आँखा चिम्लिएर सोचौँ,
ओहो यो कुरा त हो रहेछ है, मान्छे पथभ्रष्ट हुनका लागि त यस्ता यस्ता आचरण गर्यो भने त साँच्चै पथभ्रष्ट हुँदो रहेछ, मै पनि त पथभ्रष्ट भएको रहेछु प्रभु, अब म सुध्रिन्छु। जसरी रत्नाकर सुध्रिएर वाल्मीकि बने म पनि त्यसै गरी बन्छु भन्न अवश्य सकिन्छ। त्यही मात्रै गरौँ, त्यही मात्रै बन्न सकौँ, किनभने यो संसारलाई हामीले सजाउनु छ, भूस्वर्ग बनाउनु छ। यहाँ मान्छेले मान्छेसँग डराउने होइन, एक आपसमा अङ्कमाल गरेर माया ममता सद्भाव बाँडेर बाँच्नु परेको छ। हाम्रो उद्देश्य पनि त्यही नै हो, हाम्रो जन्मनुको उद्देश्य पनि त्यही नै हो, बाँच्नुको उद्देश्य पनि त्यही नै हो, बन्नुको उद्देश्य पनि त्यही नै हो। केवल धन कमाएर भौतिकतामा चरम चुलीमा पुगेर आध्यात्मिक पक्ष कमजोर बनाएर पथभ्रष्ट भएर बाँच्यौँ भने हामीले हाम्रा सन्ततिलाई पनि बिगार्छौँ, आफू पनि बिग्रन्छौँ। यस्तो नहोस्, यति मात्रै हाम्रो चाहना हो, हाम्रा शास्त्रहरूलाई आधार मानेर। त हामी फेरि कुरा गर्दै जाँदाखेरि यी मैले भूमिकाको रूपमा केही बताएका कुरा हुन्। सुरुमा मैले यहाँलाई यस्तै यस्तै कुरा गर्छु र विषयवस्तुमा म प्रवेश गर्छु। आजको हामी मानव धर्ममा लागिरहेका छौँ। आज हाम्रो मानव धर्मको त्यो क्रम सकिएको छैन, त्यसैमा म अब यहाँहरूलाई फेरि जोड्न जाँदैछु। मानव धर्मका धेरै बुदाहरू मध्येमा मैले यहाँहरूलाई आर्जवमसम्म मैले बताइसकेको छु। अथवा सरल हुनुपर्छ है, कुटिल बन्नुहुन्न है, कुटे खेल खेल्नुहुन्न है, त्यो मानव धर्म होइन है। मानव हुने हो भने त हामीले स्वाध्याय गर्नुपर्छ, विद्या आर्जन गर्नुपर्छ, कुटिल काम गर्नु हुँदैन, सरल बन्नुपर्छ भन्ने जस्ता धेरै कुराहरूलाई हिजो मैले अलिकति व्याख्या विवेचना गरिसकेको छु। अब आजको बुदा त्योभन्दा पनि अझ बडो महत्त्व छ। 101 छन् यहाँ। यी सबै के हुन् त भन्दा हामी पूर्ण मानव कसरी बन्ने अथवा सत्पात्र कसरी बन्ने, यतिमा आधारित छ यो। फेरि सत्पात्र अघि मैले भर्खरै भने आध्यात्मिक चिन्तनले पनि बनाउन खोजेको त्यही सत्पात्र नै हो। हामीले जुन राखेका छौँ यहाँले देखिराख्नु भएको छ अध्यात्म चिन्तन भनेर, त्यसले के गर्छ त भन्ने कुरामा अध्यात्म भनेको के हो यसको बारेमा फेरि म भोलि अवश्य भन्ने नै छु। हिजो अलिकति बताइसकेको छु, त्यही कुरा फेरि आज किन बताऊँ, भोलि अवश्य अलिकति यसलाई जोड्ने नै छु। र आज छ मानव धर्मको अर्को एउटा पक्ष, अर्को महत्त्वपूर्ण लक्षण के हो भने सन्तुष्ट रहनु। सन्तुष्ट रहनु। यी सबै भागवतमा उल्लेख भएका युधिष्ठिर र नारदको संवादको रूपमा आएका श्लोकहरू मैले यहाँहरूलाई पहिले नै वाचन गरेर सुनाइसकेको थिएँ। सत्यम दया तपः शौचम तितिक्षेक्षा समोदमः अहिंसा ब्रह्मचर्यं च त्यागः स्वाध्याय आर्जवम् सन्तोषः समदृक् सेवा ग्राम्यो परम शनैः नृणां विपर्ययेक्षा मौनमात्म विमर्शनम् अन्नाद्यादेः संविभागे भूतेभ्यः यथार्हतः ते स्वात्म देवता बुद्धि सुतरां नृषु पाण्डव। आज पनि फेरि दोहोऱ्याए। यही भन्ने क्रममा आजको बुदा हो सन्तोष। सन्तोषी भएर बाँच्नु, सन्तोषी भएर बाँच्नु मानव धर्मको अर्को एउटा महत्त्वपूर्ण बुदा हो, लक्षण हो। किन सन्तोषी हुनु त भन्दा सन्तोषी नहुँदा के हुन्छ त्यो बुझ्नु पर्यो। सन्तोषी नहुनुको अर्थ के हो? असन्तोषी हुनु, असन्तोषी हुनु। अनि भनिन्छ के भने सन्तोषी छ सदा सुखी, असन्तोषी सदा दुखी भन्ने त हाम्रो रूढीबुढीमा चलेको उखान पनि छँदैछ। सन्तोषी छ सदा सुखी, असन्तोषी सदा दुखी। असन्तोषी मान्छे कहिल्यै पनि सुखी हुन सक्दैन, सन्तोषी मान्छे कहिल्यै पनि दुखी हुन सक्दैन। ल कस्तो कस्तो गजबको कुरा छ। सन्तोषी मान्छे दुखी हुन सक्दैन, असन्तोषी मान्छे सुखी हुन सक्दैन। त मान्छे कतिखेर असन्तुष्ट हुन्छ त भन्दा जब उसका तृष्णा बढ्दै जान्छन् नि। तृष्णा, तृष्णा भनेको चाहना। हेर्नु, चाहना जब बढ्दै जान्छन्, आज यो भयो
भोलि अझ अर्को भइदिए हुन्थ्यो, अनि पर्सि अर्को भइदिए हुन्थ्यो, अनि यति भइदिए हुन्थ्यो भन्दै भन्दै जाँदा पहिले सामान्य रूपमा बसेको मान्छेलाई अब बिस्तारै धेरै कुराहरू चाहिए। शास्त्रले के भन्छ, तिमीलाई आवश्यक पर्ने कुरा त जोड है, किनभने धर्म अर्थ काम मोक्ष तिम्रा पुरुषार्थ हुन्। तिमीलाई खाना लाउनका लागि धन सम्पत्ति पनि चाहिन्छ भनेकै छ, धन नकमाउनु कहीँ पनि भनेको छैन। धन नकमाइकन त बस्नु हुँदैन भनेकै छ। अर्थ भनेको धन पनि कमाउनु पनि पुरुषार्थमै पर्छ पनि भनेको छ। तर यहाँ त अकुत सम्पत्ति कमाउनेले गर्दा पो गडबड भइराखेको छ त। त्यो किन भयो त भन्दा उसले सन्तुष्टि लिन सकेन। त्यसैले असन्तोषी अथवा तृष्णालाई के भनिएको छ महाभारतमा भने, तृष्णा हि सर्व पापिष्ठा नित्यद्वेगकरी स्मृता अधर्म बहुला चैव घोरा पापानुबन्धिनी। आहा, यो युधिष्ठिरहरू जब वनवास गए, वनवास जाने बेलाको बडो राम्रो प्रसङ्ग छ महाभारतमा। जब युधिष्ठिरहरू जानुहुन्छ, गइसकेपछि त्यो राज्यमा बसेका ब्राह्मण वर्ग बुद्धिजीवी वर्गले के ठान्नुभयो भने अब यो अन्यायी राजाको राज्यमा बस्नु हुँदैन। अन्यायी राजाको राज्य, राजाको अर्थ के हो भने राष्ट्र चलाउने प्रमुख व्यक्ति। प्रमुख व्यक्ति नै हामी भनौँ, केटाकेटीले खेल्दा त चाहिँ राजा होस् भन्छ। राजाको अर्थ के रहेछ? लिडर रहेछ, नेतृत्व रहेछ, नेता रहेछ। सबभन्दा ठुलो नेता चाहिँ राजा भयो। यथा राजा तथा प्रजा चलनै छ अघि। अनि बुद्धिजीवी वर्गले, ज्ञानी वर्गले र असल मान्छेले के विचार गर्छ भने कुन ठाउँ राम्रो छ, कस्तो ठाउँमा जाँदाखेरि उचित हुन्छ, त्यो ठाउँ बडो विचार गर्छ। जहाँ पायो त्यही नखानु भन्नुको कारण पनि यही नै हो। हाम्रो धर्मशास्त्रले जसका पायो त्यसका घरमा जसले दिएको त्यसको नखाऊ भन्नुको कारण के हो भने त्यहाँ भाव दुष्ट हुन्छ, दृष्टि दोष हुन्छ, अनेक किसिमका दोषले भरिएको छ भने त्यो पनि आफ्नो भित्र आउँछ, त्यो अन्नमा पसेर आउँछ र उसको पनि बुद्धि बिगारिदिन्छ। यो बडो रहस्य, यो त बडो वैज्ञानिक छ दर्शक महानुभाव। यसलाई त फेरि कोट्याउने हो भने हामी कहाँबाट कहाँ पुग्छौँ, अहिलेलाई यी नै छोडौँ। बुद्धिजीवी वर्गले के भन्नुभयो, ब्राह्मण वर्गले के सोच्नुभयो, सल्लाह के गर्नुभयो भने अब युधिष्ठिरहरूले यो राज्य छोडेर जङ्गल जानुभयो, अब हामीले यहाँ बस्नु हुँदैन, हामी पनि जङ्गलै जानुपर्छ भनेर सोच्नुभयो। बडो लामो मिठो प्रसङ्ग छ यो। अनि तर जान त जाने, अर्को एउटा समस्या छ। के होला त भन्ने क्रममा युधिष्ठिर महाराजलाई बडो पीर पर्छ। किनभने हामी ब्राह्मण वर्गलाई उहाँले स्वागत सत्कार गर्न सक्नु भएन भने उहाँलाई बडो चिन्ता हुन्छ। उहाँलाई चिन्ता दिनु पनि त हाम्रो धर्म होइन नि। फेरि हामी गएर उहाँलाई पीर पर्छ भने त्यो पनि त हाम्रो अधर्म नै बन्न सक्छ। त्यसैले अब यसमा सोचौँ भन्दै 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 गइसकेपछि उहाँहरूले विचार गर्नुभयो, होइन जान त जाने, महाराजजीलाई हामीले कुरा बुझाउन सक्छौँ र उहाँले पनि बुझ्नुहुन्छ। हामीले यहाँ बस्नु हुँदैन, यो राज्यमा बसेर अब दुर्योधन जस्ता अपराधीको अन्न खाएर बस्यौँ भने हामी पनि बिग्रन्छौँ। हेर्नु कस्तो गजबको कुरा छ यहाँ। राज्यमा बस्ने अथवा कुर्सीमा बस्ने व्यक्तिहरू अपराधी भइदिए भने, कुर्सीमा बस्ने व्यक्तिहरू भ्रष्ट भइदिए भने, कुर्सीमा बस्ने व्यक्तिहरू आचरणहीन भइदिए भने राज्य डामाडोल हुन्छ। यो त्यतिखेरैदेखिको आएको कुरा हो। त्यसैले राजा अर्थात् राज्य चलाउने व्यक्ति अत्यन्त धार्मिक हुनुपर्छ, आध्यात्मिक हुनुपर्छ, सन्तोषी हुनुपर्छ, आचरणवान भएर सबैलाई समान व्यवहार गर्ने हुनुपर्छ है, र मात्रै त्यो राज्य राम राज्य बन्न सक्छ भनेर हाम्रा शास्त्रहरूले प्रशस्त बताइदिएका छन्। विचार गरौँ त, आज राज्य चलाउने व्यक्तिहरू खराब हुँदाखेरि राज्यले कस्ता कस्ता कुराहरू कहाँ कहाँ कुन कुन राष्ट्रले भोगिरहेका छन् त्यो मैले भन्नै पर्दैन। यहाँहरू स्वयंले भोग्नु भएको छ, अनुभव गर्नु भएको छ, किन भनिराख्नु पर्यो। यहाँ त म के भन्दैछु, पूर्ण मानव हुनका लागि के लक्षण, कुन कुन लक्षण आवश्यक पर्छन् र त्यो लक्षणको अभावमा के हुन्छ यति मात्रै मैले बताउन खोज्दैछु। र यहाँ भन्छ सन्तुष्ट रहनु पनि मानवको साह्रै ठुलो धर्म हो। त यो सन्तुष्ट रहन नसक्दा के हुन्छ त भन्दा असन्तुष्ट हुन्छ। असन्तुष्ट केबाट हुन्छ? तृष्णाबाट हुन्छ।
तृष्णा चाहिँ कस्तो छ त भन्दा तृष्णा ही सर्व पापिष्ठा नित्य द्वेगकरी स्मिता रे। तृष्णा भनेको सर्व पापी, सबैभन्दा पापी कुरो, अपराधी कुनै छ भने त्यो तृष्णा नै हो। सर्व पापिष्ठा नित्य द्वेगकरी स्मिता, सधैँभरि त्यसले मान्छेलाई नि उद्वेग बनाइदिइराख्छ। के गरौँ, कसो गरौँ, अब के गर्दा होला, कसो गर्दा होला, मलाई त्यो पनि चाहिएको थियो, ऊ पनि चाहिएको थियो, एउटा घरले पुगेन दुईटा बनाउन पाए हुन्थ्यो, दुईटाले भए त तीनटा भयो हुन्थ्यो, तीनटा भयो छवटा भयो हुन्थ्यो, 50औं घर उसलाई यो सारा संसारै दिए भने पनि मान्छेले भो भन्दैन। दर्शक महानुभाव, यो गजब छ। तृष्णा हटेर मान्छे ड्याउ गरेको हामीलाई कहीँ थाहा छैन। अर्थात् धन कमाएर मान्छेले अब अघाएँ भनेर ड्याउ गरेको हामीले कहीँ कसैले सुनेका छैनौँ। तपाईँ खानेकुरा दिनुहोस्, तुरुन्त मान्छे अघाउँछ। जतिसुकै मिठो खानेकुरा दिनुहोस्, एकछिन पछाडि खाने हो हजुर, भयो हजुर पुग्यो, अब मलाई पुग्यो, हुँदा हुँदै धेरै अगाडि त ड्याउ भनेर डकारै आउँछ। तर धन कमाएर मान्छेलाई कहिले डकार आइरहेछ? कुनै मान्छेलाई अब पुग्यो भनेर धनको डकार आइरहेछ? छैन। त्यसैले सन्तुष्ट रहनुको अर्थ धेरै तृष्णा नल्याऊ। तृष्णा नित्य द्वेगकरी स्मृता, सधैँ त्यसले मान्छेलाई उद्वेग बनाइदिइरहन्छ, त्यो मान्छेलाई रोगी बनाउँछ। धेरै धन कमाउने खोज्नेहरू असाध्यै रोगी हुन्छन्। किन? चिन्ता हुन्छ नि। चिन्ता हर बखत चिन्ताले मान्छेलाई चिताको बाटो देखाउँछ। त्यसै भनिएको होइन, चिन्ता त त्यो हो, चिताको साथी हो। चिन्ता र चिता बडा छुट्याउन नसकिने कुरा छन्। धेरै चिन्ता भएपछि चिन्ताले सरक्क लगेर चितामा राखिदिन्छ, बस उनीहरूको साँठ गाड्छ। चिन्ता र चिताको बडो साँठ गाड्छ। अनि त्यो नहटाइदिनुहोस् के रहन्छ? चिन्तामा रहेको नलाई हटाइदिनुहोस् त के रहन्छ? चिता भनेको के हो? बस राम नाम सत्य हो भन्दै बाँचुन्जेली होइन सत्य, मरिसकेपछिको लास चाहिँ के भन्छ? राम नाम सत्य हो भन्दै लगेर अन्तिममा ओछ्याइदिने खाट चाहिँ चिता हो। काठद्वारा बनिएको खाट चाहिँ चिता हो। त्यहाँ गएपछि सकियो यो भौतिक शरीर हो। त्यो चिता र त्यो चिन्ता बडो मित हुने यिनीहरू। यस्तो राम्रो साँठगाँठ छ यिनीहरूको बिचमा। यिनले बडो ग्रान्ड डिजाइन बनाएका हुन्छन् यिनीहरूले, त यसो गर म यसो गर्छु भनेर। त्यसैले तृष्णाले चिन्ता दिन्छ, चिन्ताले चितामा पुर्याउँछ। चितामा पनि कसरी पुर्याउँछ भन्दा अनेक रोग व्याधिले ग्रस्त गराएर गराउँछ। त्यसैले नित्य द्वेग अधर्म बहुला चैव, त्योभन्दा अधार्मिक केही पनि छैन, बहुला नै हो। घोरा पापानुबन्धि, त्योभन्दा डरलाग्दो पापमा लगाउने अरू केही पनि छैन। ल हेर्नु, त्यसैले शास्त्रले भन्छ, हे मनुष्य हो, तिमी सन्तुष्ट रहन सक र मात्रै तिम्रो जीवन सफल हुन्छ भनेर बताइदिन्छ। ल हेर्नु, पूर्ण मानव हुनका लागि मानव धर्म कति राम्रो कुरो रहेछ। अनि जब यसरी हामी अगाडि बढ्छौँ, अब हामी पूर्ण मानव बन्दैछौँ है। हामी पूर्ण मानव बन्दैछौँ। हामीले आजसम्म भन्दै आएका यी सन्तोषसम्ममा आइपुग्दाखेरि लगभग 14वटा बुँदाको व्याख्या भइसकेको छ। अझै छन् हामीसँग, अझै छन् ती बुँदाहरू। अन्तिमसम्म हामीले राम्ररी ध्यान दिएर सुन्यौँ भने अनि ओहो, ममा पनि यी किसिमका लक्षणहरू आए कि आएनन् होला, अब मैले पनि यसलाई कसरी बढाउने आफूमा र म पनि पूर्ण मानव बन्ने भन्ने कुरामा हामी लाग्न सक्छौँ। त यो कुरा अध्यात्म चिन्तनले नै हामीलाई बताउँछ। त्यसैले हामीले राखेका छौँ, अध्यात्म चिन्तन गरौँ। हाम्रो कार्यक्रम नै अध्यात्म चिन्तन हो। अरू चिन्तन त सबले गरिराखेकै छन् नि। दर्शक महानुभाव, यति मिठा छन्, यसभित्र गहिरिएर हेर्दाखेरि यति आनन्द आउँछ। जो यहाँले सुनिराख्नु भएको छ अनि आफैमा घटाइ पनि राख्नु भएको होला, ममा त यो गुण छैन, नढाँटिकन। किनभने अब यो आफूलाई ढाँट्नु हुँदैन भन्ने यहाँ पछि आउँछ, फेरि यो पनि बुँदामा आउँछ। हामीले आफूले आफैलाई ढाँट्नु हुँदैन भन्ने कुरा पनि यो यही बुँदामा मानव धर्ममै आउँछ। त्यो पछि भनौँला, अर्को दिनको प्रसङ्गमा यो पनि आउँछ। त्यसैले हामीले एकचोटि आँखा चिम्लेर छातीमा हात राखेर सोचौँ, ओहो
म साँच्चै पूर्ण मानव बनेको रचको रहेनछु अथवा म सच्चा मानव हुँ कि होइन, म आवरणले मान्छे आचरणले चाहिँ पशु हुँ कि जनावर हुँ कि जन्तु हुँ कि कीट पतङ्ग हुँ कि बाघ हुँ कि के हुँ, सोचौँ आफैले हामीले कस्तो आचरण गर्दैछौँ। के बोल्न भाषा, मान्छेले बोल्ने भाषा बोल्दैमा मान्छे भइन्छ? दुई खुट्टा टेकेर हिँड्दैमा मान्छे भइन्छ? राम्रा राम्रा लुगा लगाएर हिँड्दैमा मान्छे भइन्छ? भइँदैन, कहिल्यै हुन सकिन्न। सच्चा मानव बन्नका लागि त सबभन्दा पहिलो आचरण हो। यदि आचरणमा हामी कमजोर बन्यौँ भने हामी सफल मानव बन्न सकेनौँ। हामी कतिपय शिक्षक छौँ, प्राध्यापक छौँ, गुरुहरू छौँ, अभिभावक त हामी सबै छँदैछौँ। तपाईँले आफ्नै सन्तानलाई यदि एउटा सन्तान साह्रै बदमास निस्कियो भने के गर्नुहुन्छ? त्यसले भाँडा पनि फुटाइदिन थाल्यो, झ्याल पनि फुटाइदिन थाल्यो, बाबुआमालाई पनि कुट्न थाल्यो, तथा नाम बोल्न थाल्यो, तर जन्माएको आफ्नै सन्तान हो। के गर्नुहुन्छ? केही नचले पुलिसलाई खबर गर्नुहुन्छ, जिम्मा लगाएर पठाइदिनुहुन्छ आफ्नो सन्तान भए पनि। किन बाध्य हुनुपर्छ? हो, त्यसैले म यस्तो हुँ भन्दैमा, म मान्छेद्वारा जन्मिएको मान्छे नै हुँ भन्दैमा हामी मानव हुन सक्दैनौँ। यसका लागि पनि आचरण चाहियो। मानवीय आचरण, मानवीय गुण, मानवीय चरित्र, मानवीय सोचाइ, मानवीय भावना यदि भइदिएन भने हामी मानवको खोल ओढेका दानव हौँ। दानव खोल चाहिँ हामीले ओढेका छौँ मानवको, अथवा हाम्रो यो शरीर मानवको होला तर हाम्रो चरित्र दानवको छ। हामीले दानव बन्न खोज्नु हुँदैन, हामीले मानव बन्न सिक्नुपर्छ। र यही मानव बनाउने क्रममा हामीले यी कुराहरू व्याख्या गर्दै आएका छौँ। दर्शक महानुभावहरू, यस्तै हो, अझै बाँकी नै छन्, तर बुझिहाल्नुभयो यहाँहरूले। फेरि आजको समयले हामीलाई के भन्दैछ? लौ न गुरुजी, अब आज त बिट मारौँ कि क्या हो भनेर मलाई खुसुक्क भनिसक्यो। यसो हेर्दाखेरि, घडी हेर्दाखेरि लगभग 1 घन्टा पनि बित्न लागिसकेछ। समय त यही हो, कहाँ रोकिन्छ र? त्यसले मिठो प्रसङ्ग आइराखेको छ, भला मैले मिठो गरी भन्न नसकौँला, अघि त्यसमा त्यो मिठास ममा नहोला, कटु शब्द नै होला, यहाँहरूलाई सुन्दाखेरि च्वास्स घोचेको पनि होला। तर म चाहन्छु, मैले घोच्न खोजेको होइन, त्यो घोचिएको ठाउँमा मलम लगाइदिन मात्रै खोजेको हो। कहिलेकाहीँ त्यो ड्रेसिङ गर्दाखेरि डक्टरले घाउलाई ड्रेसिङ गर्दा त्यो पाप्रो उकाइदिने पनि हुन्छ र अनि त्यहाँबाट मलम लगाइदिनुहुन्छ। त्यो एकछिन उकाउँदाखेरि त्यो बाँधेको ब्यान्डेज झिक्दाखेरि टाँसिएको हुन्छ, अय्या गरेर दुख्छ, तर त्यस पछाडि फेरि औषधि लगाउँदा शीतलता प्रदान हुन्छ त्यहीँबाट। भने त्यस्तै होला, अहिले भन्दाखेरि केही चोट पुगे जस्तो भए पनि यसको रिजल्ट, नतिजा चाहिँ असाध्यै राम्रो छ। अहिले भन्दा साह्रै दुष्ट, खराब, तुच्छ जस्तो लाग्ला, तर यसको परिणाम चाहिँ राम्रो छ। त्यो क्याप्सुल जस्तो खाँदा त्यो फुटाएर खाइयो भने यति तितो हुन्छ कि त्यो उल्टी होला जस्तो हुन्छ। सुलुक्कसँग निलिएर पेटमा पुग्यो भने त्यसले यति छिटो काम गर्छ कि जस्तो सुकै रोगलाई पनि कडा कडा क्याप्सुल त असाध्यै तिता हुन्छन् नि, मिठा हुँदैन। अनि सुलुक्क निल्नका लागि त्यस्तै डिस्पोजेबल त्यो प्लास्टिक के राखेको हुन्छ, त्यो खाइदियो अनि पुग्छ। अहो आधा घन्टा पछि कस्तो छ, मलाई त अलि ठिक छ हेर्नु। त्यस्तै हो यो भनाइ पनि, यस्तै ठानिदिनु होला। र यहाँहरूको आजको दिन पनि अत्यन्त सुखद रहोस्। हामी त बडो राम्रा कुराहरू सिकेर हामी यी आइपर्ने सारा दुर्घटनाहरूबाट बचेर अगाडि बढ्न सकौँ र पूर्ण मानव बन्न सकौँ भन्ने हामी सबैको चाहना सबैप्रति छ, हाम्रो मात्रै होइन। त्यसैले यही भावना सबैसँग बाँडौँ भन्दै यहाँहरूको आजको दिन अत्यन्त सुखद रहोस्, मङ्गल रहोस्, शुभ रहोस्, यति भन्दै बिदा चाहन्छु। जय जय श्री राधे श्याम।